Friends, at first let's talk about concept of criminal law. Criminal law भनेको के हो त? क्रिमिनल ल कानुनको एउटा यस्तो बडी हो जुन चाहिँ क्राइमसँग रिलेटेड हुन्छ। कानुन विपरीत जाने कार्य नै क्राइम हो। सरल भाषामा भन्ने हो भने यदि कसैले कानुन विपरीत गरेर कुनै कार्य गर्छ भने त्यसलाई क्रिमिनल एक्ट भनेर मानिन्छ। क्राइम भनेको क्रिमिनल एक्ट नै हो। त्यसैले क्रिमिनल ल भनेको कानुनको एउटा यस्तो अङ्ग हो जुनले चाहिँ समाजमा भइरहेको गलत काम र त्यसको असरहरूलाई मिलाउने काम गर्दछ। Now let's talk about nature of criminal law. As we know, criminal law are the system of law that controls the crime in the society and punish the offenders. Criminal law is also known as unlawful act, which is punishable by law.